आज हामी काग मिश्रित मत्स्य पालन प्रणालीको बारेमा विशेष चर्चा गर्नेछौँ। काग मिश्रित मत्स्य पालनको परिचय। सर्वप्रथम, माछा पानीभित्र बस्ने जलचर प्राणी भएकाले विशेषतया यो विभिन्न जलाशयहरू जस्तै पोखरी, ताल, तलैया, घोल, नदी, खोला अथवा मानव निर्मित रिजर्वायर, पानी भएको दान, खेत आदिमा पाइने गर्दछ। यसरी कुनै पनि जलाशयमा माछाका भुरा छोडी नियमित माछाको व्यवस्थापन तथा उत्पादन गर्ने प्रक्रियालाई मत्स्य पालन भनिन्छ। हाम्रो देश नेपालमा पनि प्रचुर मात्रामा जलाशयहरू भएकाले व्यावसायिक माछा पालनको प्रचुर सम्भावना रहेको छ। त्यसरी पोखरी वा कुनै पनि जलाशयको विभिन्न सहतामा बस्ने र विभिन्न किसिमका आहारा खाने माछाहरूलाई एकै ठाउँमा पालन गरी प्राकृतिक आहारा तथा स्थानको अधिकतम उपयोग गरी कम लागतमा गरिने माछा पालन प्रवृत्तिलाई नै हामी मिश्रित माछा पालन प्रवृत्ति भन्दछौँ। यो चित्रमा देखाए अनुसार विभिन्न जातका काप माछाहरू पोखरी वा अथवा कुनै पनि जलाशयको विभिन्न सतह अथवा भागमा बसेर खाने गर्दछन्। जस्तै सिल्भर काप, भाकुर र ग्रास काप जस्ता कार्पहरू पोखरी वा अथवा कुनै पनि जलाशयको माथिल्लो भागमा खाने माछाहरू हुन् भने बिगेट, रहु र ग्रास काप मध्यम भागमा खाने काप जातका माछा हुन्। त्यस्तै गरी नैनी, कमन काप र ग्रास काप पोखरी वा कुनै पनि जलाशयको तल्लो भागमा खाने माछाका प्रजातिहरू हुन्। यसरी हेर्दाखेरि यो पोखरीको अथवा कुनै पनि जलाशयको सम्पूर्ण भाग चाहिँ यसरी चाहिँ अधिकतम यसको चाहिँ प्रयोग भएको देखिन्छ। अब हामीले किन काग मिश्रित मत्स्य पालन प्रविधि नै गर्ने भन्ने प्रश्न आउन सक्छ। प्रकृतिमा माछाले खाने विभिन्न किसिमका आहाराहरूको उत्पादन विभिन्न स्थान तथा पानीका विभिन्न सहतामा भइरहेको हुन्छ, जसलाई एउटै जातको माछाले पूर्ण उपयोग गर्न सक्दैन। यो प्रविधिलाई उचित व्यवस्थापन तथा यान्त्रिकीकरण गरी पोखरीको उत्पादन र उत्पादकत्व क्षमता वृद्धि गर्न सकिन्छ। यो प्रविधिबाट माछा हुर्काउन निकै सहज, सुलभ छ भने उत्पादन निकै धेरै हुने गर्दछ। यो प्रविधिमा प्राकृतिक आहाराको राम्रो उपयोग हुने भएकाले बाहिरी कृत्रिम दानाको धेरै उपयोग गर्नु पर्दैन र यसमा जोखिम पनि कम हुने गर्दछ। र अब हामीले चाहिँ मिश्रित मत्स्य पालन गर्नका निमित्त पोखरीको निर्माण स्थल छनौट गर्नुपर्ने हुँदछ। माछा पालन व्यवसायको सफलता वा असफलता मुख्य रूपमा पोखरीको अवस्थामा भर पर्दछ। त्यसैले हामीले नयाँ पोखरी निर्माण गर्दा पानीको राम्रो स्रोत भएको, माटोको अवस्था राम्रो भएको र यातायात र बजारको उचित व्यवस्थापन भएको ठाउँ छनौट गर्नुपर्दछ। हामीले स्वच्छ र सफा पानी प्रशस्त मात्रामा उपलब्ध हुने ठाउँ विशेष गरी चाहिँ रोज्नु पर्दछ। हामीले पानीको स्रोतको रूपमा बोरिङ, कुलो, मूल, खोला आदि जेसुकै पनि गर्न सक्दछौँ। त्यस्तै गरी हामीले माटो, पानी अडिने खालको माटो भएको स्थल चाहिँ हामीले विशेष रूपमा चाहिँ छनौट गर्नुपर्दछ। किनभने पानी अडिने खालको माटो चाहिँ पोखरी निर्माणको लागि अति नै उपयुक्त मानिन्छ। पोखरी निर्माण गर्नु पूर्व पोखरी निर्माण गर्ने स्थलको माटो जाँच गर्दा अझ बढी उपयुक्त हुन्छ। त्यस्तै गरी हामीले चाहिँ बजार तथा यातायातको सुविधा भएको स्थानमा पोखरी निर्माण गर्दा माछाका भुरा, दाना तथा मत्स्य पालनका निम्ति चाहिने सामानहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी काग मिश्रित मत्स्य पालन प्रणालीको बारेमा विशेष चर्चा गर्नेछौँ। काग मिश्रित मत्स्य पालनको परिचय। सर्वप्रथम, माछा पानीभित्र बस्ने जलचर प्राणी भएकाले विशेषतया यो विभिन्न जलाशयहरू जस्तै पोखरी, ताल, तलैया, घोल, नदी, खोला अथवा मानव निर्मित रिजर्वायर, पानी भएको दान, खेत आदिमा पाइने गर्दछ। यसरी कुनै पनि जलाशयमा माछाका भुरा छोडी नियमित माछाको व्यवस्थापन तथा उत्पादन गर्ने प्रक्रियालाई मत्स्य पालन भनिन्छ। हाम्रो देश नेपालमा पनि प्रचुर मात्रामा जलाशयहरू भएकाले व्यावसायिक माछा पालनको प्रचुर सम्भावना रहेको छ। त्यसरी पोखरी वा कुनै पनि जलाशयको विभिन्न सहतामा बस्ने र विभिन्न किसिमका आहारा खाने माछाहरूलाई एकै ठाउँमा पालन गरी प्राकृतिक आहारा तथा स्थानको अधिकतम उपयोग गरी कम लागतमा गरिने माछा पालन प्रविधिलाई नै हामी मिश्रित
माछा पालन प्रवृत्ति भन्दछौँ। यो चित्रमा देखाए अनुसार विभिन्न जातका काप माछाहरू पोखरी वा अथवा कुनै पनि जलाशयको विभिन्न सतह अथवा भागमा बसेर खाने गर्दछन्। जस्तै सिल्भर काप, भाकुर र ग्रास काप जस्ता कार्पहरू पोखरी वा अथवा कुनै पनि जलाशयको माथिल्लो भागमा खाने माछाहरू हुन् भने बिगेट, रहु र ग्रास काप मध्यम भागमा खाने काप जातका माछा हुन्। त्यस्तै गरी नैनी, कमन काप र ग्रास काप पोखरी वा कुनै पनि जलाशयको तल्लो भागमा खाने माछाका प्रजातिहरू हुन्। यसरी हेर्दाखेरि यो पोखरीको अथवा कुनै पनि जलाशयको सम्पूर्ण भाग चाहिँ यसरी चाहिँ अधिकतम यसको चाहिँ प्रयोग भएको देखिन्छ। अब हामीले किन कार्प मिश्रित मत्स्य पालन प्रविधि नै गर्ने भन्ने प्रश्न आउन सक्छ। प्रकृतिमा माछाले खाने विभिन्न किसिमका आहारहरूको उत्पादन विभिन्न स्थान तथा पानीका विभिन्न सतहमा भइरहेको हुन्छ, जसलाई एउटै जातको माछाले पूर्ण उपयोग गर्न सक्दैन। यो प्रविधिलाई उचित व्यवस्थापन तथा यान्त्रिकीकरण गरी पोखरीको उत्पादन र उत्पादकत्व क्षमता वृद्धि गर्न सकिन्छ। यो प्रविधिबाट माछा हुर्काउन निकै सहज, सुलभ छ भने उत्पादन निकै धेरै हुने गर्दछ। यो प्रविधिमा प्राकृतिक आहारको राम्रो उपयोग हुने भएकाले बाहिरी कृत्रिम दानाको धेरै उपयोग गर्नु पर्दैन र यसमा जोखिम पनि कम हुने गर्दछ। र अब हामीले चाहिँ मिश्रित मत्स्य पालन गर्नका निमित्त पोखरीको निर्माण स्थल छनौट गर्नुपर्ने हुँदछ। माछा पालन व्यवसायको सफलता वा असफलता मुख्य रूपमा पोखरीको अवस्थामा भर पर्दछ। त्यसैले हामीले नयाँ पोखरी निर्माण गर्दा पानीको राम्रो स्रोत भएको, माटोको अवस्था राम्रो भएको र यातायात र बजारको उचित व्यवस्थापन भएको ठाउँ छनौट गर्नुपर्दछ। हामीले स्वच्छ र सफा पानी प्रशस्त मात्रामा उपलब्ध हुने ठाउँ विशेष गरी चाहिँ रोज्नुपर्दछ। हामीले पानीको स्रोतको रूपमा बोरिङ, कुलो, मूल, खोला आदि जेसुकै पनि गर्न सक्दछौँ। त्यस्तै गरी हामीले माटो, पानी अडिने खालको माटो भएको स्थल चाहिँ हामीले विशेष रूपमा चाहिँ छनौट गर्नुपर्दछ। किनभने पानी अडिने खालको माटो चाहिँ पोखरी निर्माणका लागि अति नै उपयुक्त मानिन्छ। पोखरी निर्माण गर्नु पूर्व पोखरी निर्माण गर्ने स्थलको माटो जाँच गर्दा अझ बढी उपयुक्त हुन्छ। त्यस्तै गरी हामीले चाहिँ बजार तथा यातायातको सुविधा भएको स्थानमा पोखरी निर्माण गर्दा माछाका भुरा, दाना तथा मत्स्य पालनका निम्ति चाहिने सामानहरू सहज उपलब्ध हुन्छन् भने पोखरीबाट उत्पादित माछाहरू सहजै तथा सुरक्षित रूपमा बजारसम्म पुर्याउन सकिन्छ। र अर्को भनेको हामीले यसबाट चाहिँ ढुवानी खर्च पनि निकै कम गर्न सक्दछौँ। र हामीले चाहिँ विशेष गरी अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बाढी पहिरोको जोखिम नभएको जग्गाको चाहिँ हामीले विशेष गरी छनौट गर्नु पर्दछ। त्यसैले कार्प मिश्रित मत्स्य पालन गर्नु पूर्व उपयुक्त स्थल छनौट गर्न निकै जरुरी हुन्छ। त्यस्तै गरी अब हामीले स्थल छनौट गरिसकेपछि अब हामीले पोखरीको तयारी गर्नुपर्ने हुन्छ। त्यसका निमित्त कार्प जातका माछाहरू विशेष गरी न्यानो पानी, जसलाई हामी वार्म वाटर पनि भन्ने गर्छौँ, बढी फस्टाउने गर्दछन्। तसर्थ पोखरीबाट अधिकतम उत्पादन लिन उपयुक्त वातावरण हामीले सिर्जना गर्नुपर्दछ। र हामीले पोखरी तयारीका निम्ति विभिन्न उपयुक्त प्रयासहरू गर्न सक्दछौँ। जस्तै हामीले पोखरीलाई चाहिँ 3-4 हप्तासम्म राम्ररी सुकाउने, अथवा हामीले चाहिँ अब कुनै पोखरी चाहिँ सुकाउन नसकिने अवस्थाका हुन्छन् अथवा चाहिँ पानीको स्रोत पनि नभएको उपयुक्त स्रोत नभएको पोखरीहरूमा चाहिँ हामीले चाहिँ त्यो पोखरीमा भएका पुराना तथा जङ्गली माछाहरूलाई चाहिँ हामीले जालले तानेर नियन्त्रण गर्नुपर्दछ। त्यस्तै गरी हामीले चाहिँ पोखरीका डिलहरू र पिँधमा भएका सम्पूर्ण झारपातहरू उखेलेर सफा गर्नुपर्दछ। त्यस्तै गरी हामीले पोखरीमा चुन छर्काउनु पर्दछ। यो चुन छर्कदा प्रति कट्टा 15 किलोको दरले घर पोत्ने चुन पोखरीको चारैतिर पर्ने गरी छर्नु पर्दछ। पोखरीमा कम्तीमा पनि 1.5 मिटरसम्म सफा पानी भर्नु पर्दछ। हामीले पानी भर्दाखेरि स्वच्छ र प्रदूषणयुक्त पानी 1.5 मिटरभन्दा कम नहुने गरी भर्नु पर्दछ। हामीले पोखरीमा सिफारिस मात्रामा मलखादको प्रयोग गर्नुपर्दछ। सामान्यतया पाकेको गोबरको मल 500 केजी प्रति हेक्टरको दरले हामीले पोखरीमा
प्रयोग गर्नुपर्दछ। र यसरी हामीले तयार पारेको पोखरीलाई 5 देखि 6 दिनसम्म राखेपछि पोखरीमा माछाका भुरा हाल्न सकिन्छ। पोखरी तयार गरिसकेपछि अब हामीले चाहिँ माछाको भुरा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसका निमित्त हामीले स्वस्थ र गुणस्तरयुक्त माछाको भुरा व्यवस्था गर्नुपर्दछ। हामीले माछाका भुराहरू नजिकको मत्स्य विकास केन्द्र, मत्स्य अनुसन्धान केन्द्र, निजी मत्स्य प्रजनन केन्द्र र निजी मत्स्य नर्सरीबाट लिन सकिन्छ। हामीले माछाका भुराको आकार र तौल चाहिँ सकभर एकै नासको हुनुपर्दछ। किन भन्दाखेरि सानो साइजको माछाका शत्रुहरू धेरै हुने, पोखरी अथवा कुनै पनि जलसायमा चाहिँ सानो साइजका माछाका शत्रुहरू चाहिँ धेरै हुने तथा वृद्धि हुन पनि धेरै समय लाग्ने भएकाले यो ठुलोभन्दा ठुलो साइजका भुराहरू राख्दा हामीलाई अलि बढी फाइदाजनक हुन्छ। 1 कट्टा पोखरीका लागि हामीले 5 ग्रामभन्दा ठुला साइजका भुराहरू 300 देखि 500 गोटाको दरले राख्नु पर्दछ। र हामीले चाहिँ यो मिश्रित कार्प मत्स्य पालन प्रविधिमा चाहिँ यो विभिन्न यो टेबलमा देखाए अनुसारका विभिन्न जातका कार्पका माछाहरू विभिन्न अनुपातमा मिलाएर राख्नु पर्दछ। जस्तै हामीले चाहिँ कमन कार्प चाहिँ 25% राख्नु पर्दछ भने सिल्भर कार्प 35%, बिगेट कार्प 5%, ग्रास कार्प 5%, रहु 10%, नैनी 15% र भाकुर 5%। र अर्को हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यसमा हामीले बिगेट र भाकुरलाई चाहिँ दुवैलाई मिलाएर राख्न पनि सकिन्छ वा एक अर्काको सट्टामा पनि राख्न सकिन्छ। जस्तै हामीले भाकुर नराखेर बिगेट मात्र राख्ने हो भने हामीले बिगेटको अनुपात चाहिँ हामीले 10% बढाउनु पर्छ, अथवा हामीले भाकुर मात्र राख्ने हो भने चाहिँ हामीले भाकुरको प्रतिशत अनुपात चाहिँ 10% राख्नु पर्दछ। अथवा हामीले चाहिँ दुईटै राख्ने हो भने चाहिँ हामीले यसरी 5-5% चाहिँ हामीले राख्ने गर्नु पर्दछ। त्यस्तै हामीले चाहिँ उपयुक्त समयमा आवश्यक माछाका भुरा ल्याई आफ्नो नर्सरी पोखरीमा ठुलो बनाई हुर्काउन बढी भरपर्दो हुन्छ, किनभने सबै जातका भुराहरू एकैपल्ट नपाइने सम्भावना हुन्छन्। र यसमा अलिकति समस्याको कुरा चाहिँ के छ भन्दाखेरि यो कार्प मिश्रित मत्स्य पालन गर्दाखेरि चाहिँ सम्पूर्ण कार्प जातका भुराहरू चाहिँ एकैपटक नपाइन सक्ने हुन्छन्। जस्तै हामीले चाहिँ यो फागुन चैतमा चाहिँ कमन कार्प, जस्तै वैशाख जेठ र असारमा चाहिँ ग्रास कार्प, सिल्भर, बिगेड जस्ता माछाका भुराहरू पाइन्छन् भने श्रावण भदौमा चाहिँ रहु, नैनी र भाकुर जातका माछाहरू यो विभिन्न स्थानहरूमा पाइने गर्दछन्। त्यसैले चाहिँ हामीले चाहिँ सकभर उपयुक्त समयमा चाहिँ भुराहरू ल्याएर आफ्नो नर्सरी पोखरीमा चाहिँ हुर्काउन अलिक बढी भरपर्दो हुन्छ। र हामीले यसरी ल्याएका माछाहरू, ढुवानी गरेर ल्याएका माछाहरू ल्याइसकेपछि हामीले पोखरीमा सिधै पानीमा हामीले छोड्नु उपयुक्त मानिँदैन। त्यसो गर्दा भुराहरूलाई स्ट्रेस भएर भुराहरू मर्न सक्छन्। सामान्यतया हामीले चाहिँ त्यो पानीको माछाका भुराहरू ल्याएका प्याकेटहरूलाई चाहिँ करिब 10-15 मिनट नयाँ वातावरणसँग घुलमिल गर्ने दिनका लागि त्यो माछाका भुराहरू ल्याएको प्याकलाई त्यो पोखरीको पानीमा राखेर मात्र भुरा छोड्नु पर्दछ। अब हामीले माछाका भुराहरू पोखरीमा चाहिँ छोडिसकेपछि हामीले चाहिँ तिनको अवस्था कस्तो छ, अथवा हामीले चाहिँ तिनमा चाहिँ के कस्ता रोगहरूका समस्या छन्, अथवा कति चाहिँ तिनको वृद्धि भयो भन्नका निमित्त हामीले माछाको वृद्धि जाँच गर्न निकै नै जरुरी हुन्छ। र हामीले पोखरीमा माछाका भुरा हालिसकेपछि माछा नझुकिन्जेलसम्म हरेक 15 दिन वा 1 महिनामा एक पटक चाहिँ वृद्धि जाँच गर्न एकदम अनिवार्य हुन्छ। र हामीले वृद्धि जाँच चाहिँ कसरी गर्ने भन्दाखेरि हामीले वृद्धि जाँच गर्दा 10-10 गोटा माछा ठुलो सानो मिलाएर जात अनुसार अलग अलग तौल लिनुपर्दछ। सोही तौलबाट एउटा माछाको औसत तौल थाहा हुन्छ र पोखरीमा कति केजी माछा छन् भन्ने अनुमान लगाउन सकिन्छ। पोखरीको व्यवस्थापन अनुसार माछाको वृद्धि भएको नभएको पनि हामीले थाहा पाउन सकिन्छ। र अर्को कुरा भनेको हामीले यदि चाहिँ हामीले चाहेको जति अथवा हाम्रो अपेक्षित वृद्धि चाहिँ यदि नभएको खण्डमा चाहिँ हामीले चाहिँ नजिकका मत्स्य प्राविधिकसँग सल्लाह लिएर चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ। र हामीले चाहिँ अर्को कुरो छ, हामीले चाहिँ वृद्धि जाँच चाहिँ किन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो माछाको अवस्था चाहिँ कस्तो छ, त्यसपछि माछा राम्रोसँग बढेको छ कि छैन, माछालाई कुनै किसिमको रोग लागेको छ कि छैन, र चाहिँ माछाले चाहिँ कति दाना चाहिँ लिइरहा र कति दाना चाहिँ
वेस्ट भइरहेछ भन्ने कुरा पनि हामीले अथवा यसबाट हामीले सिम्पली भन्दाखेरि दानाको निर्धारण गर्न सक्दछौँ। र हामीले चाहिँ माछालाई चाहिँ हामीले पोखरीमा हालेर तिनको चाहिँ वृद्धि जाँच सबै कुरा चाहिँ हामीले गर्छौँ। र हाम्रो मुख्य कुरा भनेको हामीले माछाको आहार व्यवस्थापन गर्नुपर्दछ। र पोखरीमा माछाले चाहिँ दुई किसिमबाट आहार प्रदान गर्दछ। पहिलो भनेको पोखरीमा उत्पादन हुने प्राकृतिक आहार, जसलाई हामी अङ्ग्रेजीमा जूप्लाङ्क्टन, फाइटोप्लाङ्क्टन भन्ने गर्दछौँ। र त्यस्ता ती जूप्लाङ्क्टन र फाइटोप्लाङ्क्टन पोखरीमा उत्पादन हुन्छ र तिनीहरूलाई चाहिँ माछाले चाहिँ खाने गर्दछन् भने अर्को आहार भनेको चाहिँ हामीले बाहिरबाट दिने कृत्रिम आहारहरू हो। र हामीले चाहिँ काप मिश्रित मत्स्य पालनमा चाहिँ विशेष गरी चाहिँ पोखरीमै उत्पादित आहारलाई चाहिँ अलिक बढी विशेष जोड दिने भएकाले हामीले चाहिँ प्राकृतिक आहार उत्पादन अब कसरी वृद्धि गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ प्राकृतिक आहार उत्पादन वृद्धि गर्नका निमित्त मलखादको प्रयोग गर्नुपर्दछ। पोखरीमा चाहिँ मलखादको प्रयोग गर्नुपर्दछ भने हामीले अब कृत्रिम आहारको रूपमा हामीले चाहिँ बाहिरबाट दाना र घाँस दिने गर्नुपर्दछ। घाँस चाहिँ हामीले चाहिँ विशेष गरेर ग्रासकारका लागि हामीले दिने गर्दछौँ। त्यस्तै गरी अब पोखरीमा मलखादको प्रयोग, अब हामीले चाहिँ पोखरीमा चाहिँ लगातार प्राकृतिक आहार उत्पादन भइरोस् भन्ने हेतुले आवश्यक अनुसार समय समयमा मलखादको प्रयोग गर्नुपर्दछ। हामीले चाहिँ विशेष गरी चाहिँ यो चाहिँ काप मिश्रित मत्स्य पालनमा चाहिँ प्राकृतिक आहारलाई विशेष जोड दिने भएकाले हामीले चाहिँ पोखरीको चाहिँ प्राकृतिक आहार उत्पादन बढ्नका निमित्त विशेष समयमा विशेष तरिकाले चाहिँ मलखादको प्रयोग गर्नुपर्दछ। र मलखादको प्रयोगले माछाको उत्पादन बढाउन मद्दत गर्छ भने यदि हामीले चाहिँ अनुपयुक्त तरिकाले चाहिँ त्यसको प्रयोग गर्दा नोक्सान समेत हुन्छ। त्यसकारण हामीले माछाको भुरा राखिसकेपछि निम्न यो टेबलमा देखाए अनुसार मलखादको प्रयोग गर्न सक्छौँ। हामीले मलखादको रूपमा दुई किसिमका चाहिँ मलखादको चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। एउटा हुन्छ प्राङ्गारिक मल, अर्को हुन्छ रासायनिक मल। हामीले चाहिँ प्राङ्गारिक मलको रूपमा चाहिँ गाई भैँसीको पुरानो गोबर, बङ्गुरको मल, हाँस तथा कुखुराको सुली र कम्पोस्ट मलको प्रयोग गर्न सक्दछौँ। र हामीले चाहिँ यो प्राङ्गारिक मल चाहिँ सुरुमा चाहिँ हामीले 100 देखि 100 केजी प्रति कट्टाको दरले प्रयोग गर्नुपर्दछ भने त्यसको हरेक 15 दिनपछि चाहिँ 10 केजी प्रति कट्टाको दरले चाहिँ हामीले यसको प्रयोग गर्नुपर्दछ। त्यस्तै हामीले चाहिँ रासायनिक मलको रूपमा चाहिँ युरिया र डिएपीलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्दछौँ। हामीले युरिया चाहिँ सुरुमा चाहिँ 3 किलो प्रति कट्टाको दरले चाहिँ प्रयोग गर्दछौँ भने त्यस्तै गरी हामीले चाहिँ हरेक हप्ता चाहिँ 700 ग्रामको हिसाबले चाहिँ हामीले यसको प्रयोग गर्दछौँ। त्यस्तै गरी हामीले डिएपी 4 किलो सुरुमा र 500 ग्राम चाहिँ हरेक हप्तापछि चाहिँ हामीले चाहिँ प्रयोग गर्दछौँ। यसरी हामीले मलखादको प्रयोग गरी पोखरीको प्राकृतिक आहार चाहिँ बढाउनमा चाहिँ एकदम ठुलो मद्दत गर्दछ। अब हामीले चाहिँ योलाई चाहिँ अलिक बढी नै उत्पादनमा वृद्धि ल्याउनका निमित्त हामीले चाहिँ पोखरीको प्राकृतिक आहारमा मात्र भर पर्दैनौँ। हामीले चाहिँ बाहिरबाट कृत्रिम दानाको पनि हामीले व्यवस्था गर्नुपर्दछ। प्राकृतिक आहारको उत्पादनको एक निश्चित सीमा हुन्छ र भएकाले स्टकिङ घनत्व अनुसार माछालाई चाहिँ हामीले हाम्रो माछालाई चाहिँ प्राकृतिक आहारले मात्र पुग्दैन। त्यसैले हामीले उत्पादनमा वृद्धि ल्याउनका निमित्त दानाको उचित प्रयोग गर्नुपर्दछ। र हामीले चाहिँ दाना चाहिँ अब कस्तो दाना खुवाउने भन्ने चाहिँ प्रश्न आउन सक्छ। हामीले माछाको लागि खुवाउने दाना विशेष गरी हाम्रो स्थानीय स्तरमै पाइने धानको ढुटो 50% र तोरीको पिना 50% मिलाएर बनाउन सकिन्छ। र हामीले चाहिँ सुरुको अवस्थामा चाहिँ माछाको शारीरिक तौल 5 देखि 10% को दरले दाना दिनुपर्दछ भने माछा वृद्धि हुँदै जाँदा शारीरिक तौलको 1 देखि 3% को दरले दाना दिनुपर्दछ। हामीले चाहिँ विशेष गरी यो दाना दिँदाखेरि चाहिँ दानालाई चाहिँ पेलेट बनाएर दिएको खण्डमा चाहिँ दाना चाहिँ कम नोक्सान हुन्छ र यसले उत्पादन पनि हामीले चाहिँ बढी लिन सक्दछौँ। र हामीले चाहिँ यो पेलेट दाना प्रयोग गर्दा दाना धेरै कम नोक्सान हुन्छ मैले भनिहालेँ। र दाना माटोमा परेर अथवा माटोमा चाहिँ त्यो दाना परेर कुहिनबाट पनि बच्छ र यसले चाहिँ हाम्रो चाहिँ पानीको गुणस्तरमा चाहिँ चाँडै चाहिँ बिग्रिन दिँदैन। त्यसैले चाहिँ हामीले चाहिँ सकेसम्म दानालाई चाहिँ पेलेटको रूपमा बनाएर दिनुपर्दछ। र हामीले चाहिँ ग्रास कापका निमित्त आवश्यक अनुसार दैनिक घाँस पनि दिने गर्नुपर्दछ। र हामीले चाहिँ ग्रास कापको चाहिँ 50 ग्रामभन्दा बढी माथि
यदि 50 ग्रामभन्दा माथि चाहिँ जसको शारीरिक तौल छ भने हामीले चाहिँ 20 देखि 30% घाँस दिने गर्नुपर्दछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले यो दाना दिँदाखेरि चाहिँ विशेषतया बिहान तथा घाँस चाहिँ हामीले साँझको समयमा दिँदा चाहिँ एकदम उपयुक्त मानिन्छ। र हामीले चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले चाहिँ दाना दिँदा सधैँ एउटै समय र स्थानको प्रयोग गर्दा अझ बढी उपयुक्त मानिन्छ। र हामीले यी सबै कुरा गरिसकेपछि अब हामीले पानीको गुणस्तर व्यवस्थापन चाहिँ कस्तो छ, हाम्रो पानी पोखरीको पानी चाहिँ कस्तो भयो, हामीले माछा त राख्यौँ तर हामीले चाहिँ पानीको अवस्था यदि खस्कियो भने यसले चाहिँ ठुलो क्षति निम्ताउँछ। त्यसैले हरियो पानीले उत्पादन भइरहेको जनाउँछ तथा पानी उचित मात्रामा हरियो भएमा पानीको गुणस्तर उपयुक्त रहेको हामी बुझ्ने गर्दछौँ। उचित मात्रामा पानी हरियो रहेको वा नरहेको भन्ने जानकारी हामी सेची डिस्कबाट मापन गर्न सक्छौँ। सेची डिस्क भनेको चाहिँ एउटा चाहिँ उपकरण हो जसले चाहिँ यो पानीको चाहिँ हरियाली अथवा चाहिँ ट्रान्सप्यारेन्सी चाहिँ यसले नाप्ने गर्दछ। त्यस्तै गरी हामीले चाहिँ हरियो भएको नभएको चाहिँ हामीले चाहिँ आँखालाई हेरेर पनि अनुमान लगाउन सक्दछौँ। त्यस्तै गरी हामीले चाहिँ गर्मीयाम तथा बादल लागेको दिनहरूमा पहिलेको दिनहरूभन्दा पानीको गुणस्तरमा केही बदलाव आई अक्सिजनको कमी हुन सक्दछ। र हामीले चाहिँ पोखरीमा चाहिँ अक्सिजनको कमी छ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउन सक्दछौँ भने यदि पोखरीमा अथवा कुनै पनि जलाशयमा पोखरीमा चाहिँ अक्सिजनको कमी भयो भने पोखरीभित्र रहेका माछाहरू चाहिँ त्यो पानी बग्ने ठाउँ अथवा चाहिँ पानी आउने ठाउँको चाहिँ नजिक चाहिँ सम्पूर्ण माछाहरू जम्मा हुन्छन् भने पोखरीको सतहमा आई माछाहरू प्याक गर्दछन्। यदि त्यस्तो गरेको हामीले देखेमा चाहिँ हामीले चाहिँ पोखरीको पानीमा चाहिँ अक्सिजनको कमी आई गुणस्तरमा समस्या आएको सम्झाउनु पर्दछ। र तत्काल हामीले चाहिँ यदि हामीले चाहिँ पानी थप्ने व्यवस्था छ भने हामीले चाहिँ पानी थप्ने व्यवस्था मिलाउनु पर्दछ अथवा हामीसँग चाहिँ पानी थप्ने व्यवस्था छैन अथवा चाहिँ त्यो अलिकति गाह्रो छ भने हामीले चाहिँ एरिएटरको प्रयोग गरेर भए पनि अक्सिजनको चाहिँ मात्रा हामीले बढाउनु पर्दछ। एरिएटर भनेको पनि एउटा चाहिँ अक्सिजन बढाउने उपकरण हो। यो चाहिँ हामीले चाहिँ बजारमा किन्न पाउँदछौँ। त्यस्तै गरी पानीको तापक्रम 18 देखि 32 डिग्री सेन्टिग्रेड भएमा काप माछाहरू बढ्छन्। काप तर पाल्नका लागि उपयुक्त तापक्रम भनेको 26 देखि 32 डिग्री सेन्टिग्रेड हो। तसर्थ पानीको तापक्रम उपयुक्त स्तरमा रहेसम्म मात्र माछा पालन गर्नु पर्दछ। विशेष गरेर काप जातका माछाहरू चाहिँ 26 देखि 32 डिग्री सेन्टिग्रेडसम्म चाहिँ बढ्ने गर्दछन् र यो तापक्रम भएको स्थान अथवा ठाउँ अथवा चाहिँ यो तापक्रम भएको रहन्जेलसम्म मात्र चाहिँ हामीले चाहिँ माछा पालन गर्नु पर्दछ, अन्यथा यसबाट हामी फाइदा लिन सक्दैनौँ। त्यस्तै अब सम्पूर्ण कुराहरू हामीले गरिसकेपछि अब हामीले चाहिँ उत्पादित माछाहरूलाई चाहिँ बजारसम्म पुर्याउनु पर्दछ र यसका निमित्त हामीले चाहिँ बजारको राम्रो व्यवस्थापन गर्नु पर्दछ। र यो पद्धति अथवा चाहिँ यो प्रणालीबाट पालिएका माछा 500 ग्राम साइजदेखि झिक्दै जानु पर्दछ तथा झिकिएको सङ्ख्यामा भुराहरू राख्दै जानुपर्छ। हामीले 500 ग्राम साइजका पुगिसकेपछि झिक्ने र झिकेको सङ्ख्यामा चाहिँ हामीले भुराहरू राख्दै जाने र यसरी हामीले 10 महिनाको अवधि पुरा भएपछि सबै माछा बिक्री वितरण गर्नु पर्दछ। र यसो गर्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि यसो गर्दाखेरि हामीलाई चाहिँ नियमित आम्दानी भइराख्छ भने हाम्रो जोखिम समेत घट्दै जान्छ। त्यस्तै गरी चाहिँ यसले चाहिँ किसान वर्गमा चाहिँ ठुलो राहत दिन्छ। र हामीले चाहिँ अर्को कुरा हामीले विशेष ध्यान दिनुपर्ने कुरा भनेको माछा भनेको चाहिँ एकदम छिटो कुद्ने जात भएकाले हामीले चाहिँ आवश्यक मात्रामा मात्र झिकेर सुरक्षित तरिकाले बजारसम्म पुर्याउनु पर्दछ, अन्यथा चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्न सक्दछ। र धन्यवाद आजको लागि।